हेलो, आप फ्री फायर का हेड बोल रहा हूँ? कितना है प्लेयर का एज FFIC खेलने वाले प्लेयर का? 15 साल, 364 डेज, 23 आवर, 59 मिनट एंड 59 सेकेंड्स। डिस्क्वालिफाई करो भोसड़ी को, साला 1 सेकेंड से एज नहीं पहुंचते पहुंच मिला है। 1 सेकेंड से वो डिस्क्वालिफाई हुआ है। चले आते टूर्नामेंट खेलने के लिए भोसड़ी के, पहले बोलो उसको 16 साल होने के लिए, उसके बाद हम लोग उसको क्वालिफाई करें। डिस्क्वालिफाई करो, कौन सी टीम अंडररेटेड है ना, कोई इसके पीछे यूट्यूबर तो नहीं है ना। तो डिस्क्वालिफाई करो, कोई नहीं, कोई डिस्क्वालिफाई करो, इसका कोई नहीं होता गेम में, इनको डिस्क्वालिफाई करो। ये लोग सिर्फ चैट में दिखने चाहिए, टूर्नामेंट में नहीं दिखने चाहिए। चल चल डिस्क्वालिफाई, कोई ना, साला चैट में दिखने वाली ऑडियंस टूर्नामेंट में आने की ट्राई करेंगे तो हम डिस्क्वालिफाई करेंगे ना, उसको डिस्क्वालिफाई करेंगे तब ना एक पार्टनर प्रोग्राम का यूट्यूबर अंदर आएगा। अरे हेलो अजी भाई, अरे क्या प्लेयर को टूर्नामेंट खेलना है क्या? क्वालिफाई हो गए क्या? अच्छा, एज नहीं पहुंच रहा है क्या? कितना एज हुआ है? कल ही पैदा हुआ है प्लेयर। अरे कोई ना भाई, कोई ना आज भाई, अरे आपका टीम में कल ही पैदा हुआ है, लेकर आई उसको मुतने के लिए बोलिए मेरे फेस पे, फिर भी वो खेलेगा। कल ही पैदा हुआ है ना, कोई एज प्रॉब्लम नहीं, हमने एज रिक्वायरमेंट रखा ही नहीं है यहाँ पे। अरे यार वो एज रिक्वायरमेंट सिर्फ दिखाने के लिए होती है, नॉर्मल प्लेयर के लिए, आपके लिए मतलब भाई क्या, मतलब क्या ही करो। ठीक है ठीक, कोई नहीं, कल पैदा हुआ है तब भी वो खेल सकता है, वो भाई हमारा MVP रहेगा इस बार, ठीक है ना, आप लेकर आइए उसको। ठीक है ठीक है ठीक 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 फ्री फायर एउटा यस्तो गेम जो कसै को पनि हुन सकेन, न त फ्री फायरको पार्टनर प्रोग्रामको, न त टुर्नामेन्टको, न त ई स्पोर्ट्सको, न त तिम्रो न त मेरो। सोच, यो गेम आफ्नो जुन गेम गनको स्किन हुन्छ जसले गर्दा यिनीहरूले पैसा कमाउँछ, एउटा गनको स्किन निकाल्छ त्यसले ओभर पावर गरिदिन्छ, र त्यो गनको स्किनले गर्दा यिनीहरूले धेरै पैसा कमाउँछ, र 2 सालपछि त्यही गनको स्किनको इज्जत लुटिदिन्छ यिनीहरूले गेममा, र अर्को गनको स्किन निकालिदिन्छ त्यसको पावर कम गरेर, फेरि त्यो नयाँ गनको स्किनबाट पैसा कमाउँछन्, फेरि 2 महिनापछि त्यो गनको स्किनको लाई डाउन गरेर अर्को गनको स्किन निकालिदिन्छ। सो जुन गन स्किनबाट यिनीहरूले पैसा कमाइरहेछ, फ्री फायर त त्यसको पनि छैन, जसले गर्दा यिनीहरूले पैसा कमाइरहेछ फ्री फायर त्यसको पनि छैन भने के तिम्रो मेरो तिम्रो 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 हुन्छ त? हुँदैन गाइस, यो गेम कसैको पनि छैन। यो गेम खेलिरहेछ भने गेम खेल, बट मेरो गेम हो, र यसको गेमको लागि च्याटमा तिमी टिकटकमा लडिरहन्छ नि, कमेन्टमा पब्जी राम्रो, फ्री फायर राम्रो, कि सिओडीएम राम्रो, अनि फेसबुकमा पनि, अनि युट्युबमा पनि लडिएर आउँछ नि। छैन तिम्रो लड्ने काम, नगर काम हुँदैन। केटाहरू फ्री फायर एउटा त्यस्तो गेम हो जो कसैको पनि हुन सक्दैन। केटाहरू फ्री फायर जब फस्न थाल्छ तब यिनीहरूले केटाहरू जो यिनीहरूको लिङ्कमा जो मान्छेहरू हुन्छ नि तिनीहरूलाई काट्न स्टार्ट गरिदिन्छ केटाहरू, यसले गर्दा हो त यसले गर्दा हो। सो आज पहिलोचोटि केटाहरू फ्री फायर यस्तो तरिकाले फसेछ कि अब यसबाट त सायद चाहिँ कोही पनि युट्युबर पनि यो फ्री फायरले बाहिर निकाल्न सक्दैन। यस केटाहरू यो स्क्याम छ, एजको स्क्याम। सो केही साल अगाडि तिमीलाई थाहा छ कि FFIC भएको छन्। अब इन्ट्रो दिन बिर्सेँ, म इन्ट्रो मैले दिएको थियो केटाहरू, छोड्यो। सो केही दिन अगाडि गाइस, केही दिन अगाडि FFIC क्वालिफायर भयो, जसमा 2 नेपाली टिम क्वालिफाई भयो, T2K एन्ड यङ गोर्खा। बट केही नेपाली टिमहरू डिस्क्वालिफाई भएको छन्, अभियसली गाइस, केही नेपाली टिमहरू खेलेर डिस्क्वालिफाई भएछ, बट एउटा नेपाली टिम केटाहरू नखेलिकन डिस्क्वालिफाई भएको छन् गाइस, त्यो छ रोयल टु गोर्खा केटाहरू एजले गर्दा। सो हुन त रुल बुकमा लेखेको छ कि 16 साल तिम्रो एज पुगेन भने तिमीहरू खेल्न पाउँदैनौ। सो कहीँसम्म म पनि लागे ठिकै छ यार, गल्ती भयो R2G बाट, होइन कि 16 इयर पुगेन, होइन, त्यही भएर डिस्क्वालिफाई गर्यो, अनि ठिकै छ, 15 वर्ष कति महिनाको थियो, होइन, अनि 16 वर्ष पुगेको थियो एउटा प्लेयर, अनि त्यही भएर मैले भने ठिकै छ डिस्क्वालिफाई भयो, अब के गर्ने त, एजमा 16 इयर्स लेखिरहेछ। त्यसपछि मैले कहीँ न कतैबाट थाहा पाएँ केटाहरू, इन्डियाको के धेरै प्लेयरहरू 15 वर्ष पुगेको छैन, मतलब 16 वर्ष पुगेको छैन। त्यसपछि मलाई लाग्यो साला 16 वर्ष कसरी पुगेको छैन। सो त्यसमा एउटा प्लेयरको नाम छ केटाहरू माफिया, माफिया नाम माफिया छ, माटक नै, उमेर 16 वर्ष पुगेको छैन, के राख्छ आजभोलि यिनीहरू नाम, यहाँ नाम पनि कन्फ्युज गर्छ, माफिया रे, उमेर 16 वर्ष छैन। सो यस केटाहरू माफियाको डेट अफ बर्थ रहेछ गाइज 2006, अनि हालहाली जुलाईको महिनामा छ, 2006 जुलाईको महिनामा गरेर 2021 हेऱ्यो भने केटाहरू 15 साल 1-2 महिना पुग्छ उसको। तर त्यो प्लेयर त खेलेको FFIC मा छ भन्थ्यो। अब हुन त गाइज टोटल गेमिङको टिम इन्भाइटेड छ, इनकेस तिमीलाई थाहा छ होला, अनि इन्भाइटेड टिमहरूको फर्म पछि भर्न लाउँछ, अनि पछि भर्न लाएपछि सायद त्यो प्लेयर आफ्नो चेन्ज गर्न सक्छ, बिकज इन्भाइटेड टिमहरूले डिस्क्वालिफाई गरेको आशा मैले सुनेको छुइनँ। सो यस केटाहरू, सो इन्भाइटेड टिमहरूकोमा टोटल गेमिङको स्क्वाड छ, सायद चाहिँ उनीहरूको स्क्वाडको लिस्ट जो हुन्छ नि
पछि दिन्छ होला अनि त्यसमा सायद चाहिँ उनीहरूले माफिया राख्दैन अनि मलाई ठिकै छ नि त मान्छेहरूको यो पनि मैले एउटा पोइन्ट सुनेको थिएँ कि माफियालाई राख्दैन अरे अर्कै अर्कै स्क्वाड हुन्छ माफिया हुँदैन बिकज माफियाको 16 वर्ष छैन मलाई ठिकै छ नि त अब यसमा स्क्याम त कहाँ भएर होइन माफियालाई राखेन भने त्यसपछि कहीँबाट सुने कि माफियाले त प्रोली खेलेको छ मलाई त दिमाग सन्कियो मार्क्सम प्रोली कसरी खेल्यो त माफिया प्रोली कसरी खेल्यो त अनि त्यसपछि केटाहरू एउटाले मलाई भने कि प्रो लिगमा त 12 वर्ष मात्र चाहिन्छ ब्रो 16 वर्ष पुग्नु पर्दैन अनि मैले सलाह मेरो डेजा भू भइरहेछ मलाई होइन मैले किन न किन होइन 12 वर्ष मात्र चाहिन्छ भने भन्छ त प्रो लिगमा अनि त्यसपछि मैले भने ठिकै होला नि त 12 वर्ष चाहिन्छ भने त ठिकै छ केटाहरू सबै कुरा मिल्यो नि त होइन अब प्रो लिगमा 12 इयर्स मात्र चाहिन्छ त्यसपछि तिमीमा माफिया जो कि 15 वर्षको छ खेल्न पायो प्रो लिग अब प्रो लिगमा टोटल गेमिङको टिम जितेको थियो अनि त्यहाँबाट इन्भाइटेड सोलट एफिपाइसीमा पायो अब एफिपाइसीमा माफियाले राख्दैन अब अरू 4 जना जो अरू 5 जना जसको 16 वर्ष पुगेको छ त्यसले एफिपाइसी खेल्छ सिम्पल छ यसमा कुनै स्क्यामको कुरै छैन कुनै कन्ट्रोभर्सी कुरै छैन अब पर यो कुरा मैले एकछिनपछि टिप्छु केटाहरू अहिले कुरा गरौँ केटाहरू हाम्रो पुन गडको बारेमा छ इनकेस इफ यु आर वन्डरिङ कि यो यसलाई लागिरहेछ 15-16 वर्ष छ यसले गाइज कन्टिनेन्टल सिरिज खेलेछ बट यसको थोप्रामा नजाउ भोगरीको यस्तो राम्रो गेम प्ले छ नि यसको मलाई पत्याउन सक्दैन केटाहरू यति धेरै राम्रो गेम प्ले छ बट स्टिल केटाहरू यसको एज 16 इयर्स थिएन अनि मैले चाहिँ 16 इयर 16 वर्ष थिएन अनि त्यसपछि मैले थाइल्यान्डको एडमिनलाई मेसेज गरेँ थाइल्यान्डको एडमिन ब्रो भनिदिनु पर्यो कसरी खेल्यो यो अनि त्यसपछि थाइल्यान्डको एडमिनले भन्यो कि यस हाम्रो थाइल्यान्डमा चाहिँ गेम खेल्नको लागि 12 वर्ष मात्र हुनुपर्छ अफिसियल टुर्नामेन्टहरू खेल्नको लागि अनि त्यसपछि मलाई ओके वाट इज दिस बिहेभियर अनि त्यसपछि म कहीँ न कहीँ पत्याए कि फ्री फायर प्रो लिग खेल्नको लागि नि 12 वर्ष मात्र हुनुपर्छ त्यसपछि एक दुईजना मलाई यो भर्खर भर्खर ई स्पोर्ट्समा छिरेको मान्छेहरूको कमेन्टमा कसम के भन्नु के म कमेन्ट के आइरहेको थियो ब्रो एज लिमिटेसन यो चोटिदेखि आएको हो एफएपाइसीमा पहिला एज रिस्ट्रिक्सन थिएन अबे ओइ सिजन 1 को इलाइट पास इभेन्टमा लिएर पुरानो प्लेयर सम्झिने भोसट पप्पुहरू इलाइट यो एजको रिक्वायरमेन्ट जमानादेखि छ फ्री फायरमा बुझ्यो नि इभन द 2020 पनि एज रिक्वायरमेन्ट थियो 2021 पनि एज रिक्वायरमेन्ट थियो एफपिआईसीको हरेक टुर्नामेन्टमा प्रोलीको हरेक टुर्नामेन्टमा एज रिक्वायरमेन्ट हुन्छ त्यहाँ बुझ्यो नि गेम मात्र रेटेड 12+ हो प्ले स्टोर मात्र एज रिक्वायरमेन्ट टुर्नामेन्टहरूमा हुन्छ जो पनि यो भोसट पप्पुहरू कमेन्ट सेक्सनमा एज रिक्वायरमेन्ट भर्खर आएको पहिला थिएन भन्ने छौ नि पहिलाको हिस्ट्री हेरेर एक्चुली गएर एज रिक्वायरमेन्ट जमानादेखि छ एज रिक्वायरमेन्ट तिम्रो पहिला 14 सालको हुने गर्थ्यो आजभरि 16 साल गरिएको छ सो कहीँ न कहीँ केटाहरू अब त्यसपछि पुनगढको अर्को पनि एउटा कम्युनिटी पोस्ट मैले देखेँ कि पुनगढ वर्ल्ड सिरिज खेल्न पाउँदैन अनि त्यसपछि त्यो चाहिँ कहीँ न कहीँ एजले गर्दा हो सो हुन त यो पनि इन्टरनल टुर्नामेन्ट खेल्नको लागि सायद पुनगढ पाउँछ त बाहिरको टुर्नामेन्टहरू खेल्नको लागि पुनगढ पाउँदैन कन्टिन्यू सिरिज केटाहरू एउटा अनलाइन इभेन्ट भएको थियो न कि ल्यान्ड इभेन्ट भएको थियो ल्यान्ड इभेन्टमा पनि पुनगढ खेल्न पाउँदैन बट स्टिल केटाहरू अर्को इभेन्टहरू अनलाइन इभेन्टहरू छ पुनगढले खेल्न पाउँछ पुनगढको कम्युनिटी पोस्ट तिमीहरू हेर्न सक्छौ कि त्यसले साफ साफ भनेको छ कि त्यो अनएबल टु प्ले लाइक अभियसली एजले गर्दा नै हो नो एनी अदर रिजन हुन सक्छ केटाहरू बिकज वर्ल्ड सिरिज ल्यान्ड इभेन्टको प्लानमा थियो र जसमा इन्डिया पार्टिसिपेट हुन सकेन सो यो कुरा थियो अब त्यसपछि कुरा फेरि आयो प्रो लिगमा इन्डियामा अनि मैले गुगल गरेँ होइन गुगल त गर्नु पर्यो मैले गुगल गरेर यस्तो हेरेको त टिजी माफिया के अरे प्रो लिगको एज रिक्वायरमेन्ट हेरेको त 12 वर्ष देखायो मलाई साला सबै त ठिकै छ जोतको कन्ट्रोभर्सी गर्दैछ यार प्रो लिगमा खेल्न पाउँछ त प्लेयरहरू यार होइन यो जोतको कन्ट्रोभर्सी गर्छ यार युट्युबरहरू काम छैन मुलाहरू 12 वर्ष हेर्न सक्दैन गेम प्रो लिगमा खेल्न पाउँछ अनि माफिया मुला 15 वर्ष भइसकेको छ अनि खेल्न त पाइहाल्छ नि यहाँ होइन त्यसपछि मलाई कहीँ न कहीँ याद आयो कि साला प्रो लिगमा त 16 वर्ष थियो त्यसपछि तर अफिसियल वेबसाइटमा त 12 वर्ष लेखिरहेको छ यो माग्छ के भएको यो दिमाग मेरो फ्री फायरले किन चाटेको मेरो मेमोरी टेस्ट गर्न खोजिरहेको छ फ्री फायरले जस्तो लागिरहेको छ मलाई होइन त्यसपछि मैले फेसबुक खोलेर प्रो लिगको पेज पोस्टतिर गएँ तिमीहरू पनि जान सक्छौ फ्री फायर स्पोर्ट इन्डिया खोलेर प्रो लिगको फोटोज मागेर सबभन्दा तल पोस्टमा देऊ अनि हरेक टुर्नामेन्टमा यिनीहरूले क्युएनए रिलिज गर्छ नि मोस्ट फ्रिक्वेन्टली आस्ट क्वेसन्स डाउटहरू कति डाइम कति ऱ्याङ्क चाहिन्छ कति रिलिज गर्छ नि हो त्यस्तो रिलिज गरेको थियो यिनीहरूले त्यसपछि मैले खोलेको फेसबुक प्रो लिगको हेरेको वाट इज द एज रिक्वायरमेन्ट अनि यहाँ त मात टोक्ने मैले 16 देखेँ अब एकछिनको लागि म 1 घन्टाको लागि म ठिस भए साला यहाँ 16 छ वेबसाइटमा 12 छ दुइटै गरिनाको अफिसियल वेबसाइट हो गरिनाले के खाइरहेछ मलाई थाहा छैन होइन तर यो त इम्पोसिबल कुरा बिकज सबैलाई थाहा थियो प्रो लिग खेल्न पनि तिम्रो उमेर 16 वर्ष हुनुपर्छ इनकेस त्यहाँ नेपाली टिम कुनै क्वालिफाई भएको भए त्यहाँ नेपाली टिमले नारी त बुझाउनु पर्थ्यो 16 वर्ष पुगेको बट यहाँ त केही अरू भइरहेछ त यहाँ त 12 वर्ष एउटामा 16 वर्ष लेख्दा थियो यो तिमीलाई स्क्याम जस्तो स्मेल आइरहेछ केटाहरू स्क्यामको स्मेल आइरहेछ हो सो फेसबुकको पोस्ट त यिनीहरूले अब म चाहिँ अब केही कन्क्लुजन यसबारे निकाल्न चाहदिनँ बिकज प्रो लिग खेल्नको लागि एज 16 वर्ष थियो अब मेरो क्वेसन यो छ कि माफिया कसरी खेल्यो त 16 वर्ष एज छैन भने त्यसको प्रो लिगमा त त्यसको 15 वर्षै थियो होला होइन भने माफियाले कसरी खेल्यो त
फ्री फायर के दुईटा दुई तरिकाको हुन्छ, ई स्पोर्ट्स मतलब एउटा नर्मल प्लेयरको लागि अर्को, र एउटा हुन्छ भन्छ ठुलो ठुलो टिमको लागि एउटा, भने यो फ्याक्ट कुरा हो केटाहरू। फ्री फायर तिमीहरूलाई डिफरेन्ट ट्रिट गर्छ, अनि यो कुरा त मलाई धेरै पहिलादेखि रियलाइज छ। लाइक फ्री फायरले देवेन्द्र नेपाली प्लेयरलाई पनि सेकेन्डरी ट्रिट गर्छ एज कम्पेयर टु इन्डियन प्लेयर्स भनौँ। हामी त थर्ड प्रायोरिटीमा छौँ, सुरुमा उनीहरूको युट्युबर प्रायोरिटी थियो, त्यसपछि इन्डियन प्लेयर्स अनि त्यसपछि नेपाली प्लेयर्स। सो म यो रेसिजम धेरै पहिलादेखि नै अब देखिरहेछु, अनि त्यही भएर गाइस फ्री फायरको अगाडि स्ट्यान्ड फ्री फायरको अगेन्स्टमा बोलौँ भन्ने कुरा मैले धेरै पहिला नै डिसाइड गरेँ। तर यो त अति नै भइरहेछ केटा, एउटा अन्डर एज प्लेयर खेलिरहेछ, जितिरहेछ र एमभिपी भइरहेछ, र फ्री फायरले पोस्ट गरिरहेछ यो सानमा, जबकि त्यसलाई थाहा छ कि भोजडी केसको उमेर 16 वर्ष पुगेको छैन, र फेरि एफएफआइसीमा केटा यहाँ 16 वर्ष भनेर गाइस नेपालको टिम डिस्क्वालिफाई गरिरहेछ, र यहाँ चाहिँ एनी हाउ यो टिमहरूले क्वालिफाई गरिरहेछ, जो कि छ हाम्रो टोटल गेमिङबाट स्क्वाडहरूलाई क्वालिफाई गरिरहेछ। यो के फेयर हो त? इज दिस द फेयर थिङ राइट हियर राइट नाउ केटाहरू? यो फेयर भइरहेको छैन, सबैलाई थाहा छ, बट के छ? आज इन्जोय गर्छौ तिमीहरू, भिडियो हेर्छौ, लाइक गर्छौ, कमेन्ट गर्छौ, बिर्सिन्छ। अभियसली म पनि केही गर्न सक्दिनँ, बिकज अभियसली भइसक्यो, डुवेल टु उर्खा डिस्क्वालिफाई भइसक्यो। अब हामीले जति आवाज गरेर पनि गाइस क्वालिफाई गर्दैन, एफएफआइसी क्यान्सल हुँदैन, इट्स ओके इट्स ओके इट्स ओके इट्स ओके। बट केटाहरू, कुरा भन्नु इज अल्सो अ गुड थिङ, केटाहरू कुरा सुनाउनु इज अल्सो अ गुड थिङ। साथीहरूलाई पनि सुनाउने गर, म पनि तिमीहरूलाई सुनाइदिन्छु, तिमीहरू आफ्नो साथीलाई सुनाउ कि यस्तो भइरहेछ। यो कुरा गाइस एकदम धेरै डिस्टर्बिङ छ भनौँ न, यो दुईटा पोस्ट छ होइन। अब म एउटा कन्क्लुजन यसबाट के निकाले भने चाहिँ होइन, दुईटामा एउटा त गल्ती हो केटाहरू, एउटा त गल्ती हो। अब फेसबुकको पोस्ट त गल्ती हुन सक्दैन, बिकज फेसबुकको पोस्ट पहिला गरेको, र फेसबुकको पोस्ट एडिट गर्न पनि मिल्दैन, तिमीहरू आफ्नो पास्टको पोस्ट एडिट गर्न मिल्दैन, त्यहाँ फोटो डिलिट गरेर अर्को फोटो हाल्न मिल्दैन, तर वेबसाइट रिएडिट गर्न मिल्छ। सो इनकेस वेबसाइट यदि 16 12 गरेको छ, बिकज मलाई जहाँसम्म याद छ, मैले गुगलमा पहिले सर्च गर्थेँ वाट इज द एज रिक्वायरमेन्ट अफ द प्रो लिग, 16 इयर्स भन्थ्यो, आज मैले 12 इयर भन्दा चाहिँ वेबसाइट रिएडिट भएको छ। सो वेबसाइट यदि रिएडिट भएको छ भने यसको चाहिँ एउटा युट्युबरको पावर कति हुन्छ? एउटा अर्गनाइजेसन फ्री फायर जस्तो ठुलो अर्गको मान्छेहरूलाई यहाँ वेबसाइट रिएडिटिङको काममा पनि लगाउन सक्छ केटाहरू। फ्री फायरको आफ्नो इमेजदेखि त्यति डर लाग्छ, र एउटा वेबसाइट समेत रिएडिट भइरहेछ क्या, एउटा टिमको लागि, एउटा टिम डिस्क्वालिफाई गर्न नसक्ने हैसियतको लागि यहाँ वेबसाइट समेत रिएडिट भइरहेछ। मतलब फ्री फायर त राम्रो सोचिरहेको थियो, बिकज बिकजमा फौजी अझैलाई अभियसली यिनीहरूले निकालेको थियो सिटी ओपनबाट, अनि दुइटा आइडीबाट खेल्यो, मलाई फेयर छ यार, अझैलाई पनि निकाल्यो यार, म त एकदम राम्रो, आयुषलाई पनि ब्यान्ड गर्यो होइन, एकदम राम्रो लागिरहेको थियो मलाई। बट यार राइट नाउ द थिङ द दिस इज नट ह्यापनिङ ब्रो, दिस इज नट ह्यापनिङ, दिस इज नट अ गुड थिङ फ्री फायर म्यान। यु निड टु एन्सर वाइ देयर आर टू एज रिक्वायरमेन्ट, as one is for youtuber and another one is for normal player bhosod pappu haru age, esko answer chahiyo, we need the answer why there are two age requirement for the pro league, which one is edited and which one is not edited by you guys, mere team ko disqualify karke fun age nahi pahuncha tha, aur aapke team ko le liya ji bhai, aapka team kyu disqualify nahi hua, mera ho gaya because main youtuber nahi hu isliye। And this my friend is not funny। जति पनि मान्छेहरू जो युट्युबरहरूलाई सपोर्ट गरिरहेछ, युट्युबरको पछाडि आँखा बन्द गरेर हिँडिरहेछ, याद गर कि तिमीहरूको चान्स त्यही युट्युबरहरूले एक दिन लिन्छ, खोज्छ, र तिमीहरूलाई उनीहरूले मतलब पनि गर्दैन। जुन युट्युबरहरूले तिमीहरूले गर्दा पावरफुल फिल गर्छ, र त्यही युट्युबरले त्यही पावर तिमीहरूकै अगेन्स्टमा युज गर्छ, बिकज यस यो ई स्पोर्ट्स भनेको एउटा यस्तो अरिना हो जहाँ यदि तिम्रो आफ्नो गेम प्लेलाई यदि तिमीलाई अगाडि राख्नु मन छ, गेम प्लेलाई टपमा राख्नु मन छ, गेम प्लेलाई अगाडि राख्नु मन छ भने पहिला आफूलाई अगाडि राख्न सिक, युट्युबरको फ्यान होइन आफ्नो गेम प्लेको फ्यान बन, सपोर्ट गर्नुभन्दा एकचोटि अगाडि सोच कि भोलिको दिनमा त्यो युट्युबरले तिम्रो फाइदा उठाउँछ कि उठाउँदैन, तिमीहरूले जुन पावर दिन्छौ युट्युबरलाई त्यसको गलत उपयोग गर्छ या गर्दैन, अनि त्यसपछि आफै तिमीहरू सबै कुरा डिसाइड गर्न सक्छौ केटा। सो यस, अहिलेसम्म लाइक गरेछ लाइक गर्दा, सेयर गर्छ सेयर गर्दा, सब्सक्राइब गरेछ सब्सक्राइब गरिदिहाल, तपाईँहरूको धेरै धेरै धन्यवाद। यो भिडियो लास्ट सम्म हेरिदिनको लागि, र एउटा लास्ट क्वेशन सोध्छु, त्यसपछि यो भिडियोको अन्त गर्छु। लगाइज एफएफआइसी 2020 मा एज लिमिटेसन कति थियो, कमेन्ट सेक्सनमा भन्नु।